एघारौं र बाह्रौं कक्षाको निम्ति आज गाइने कविता लक्ष्मीप्रसाद देवकोटाको लिएर आएको छु। गाइने कविता सुरु गर्नुभन्दा अगाडि अलिकति हामी लक्ष्मीप्रसाद देवकोटाको परिचय पढौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म 1909 सालमा काठमाडौँको धोबी धारामा भएको थियो। उनको मृत्यु 1959 सालमा मृत्यु भएको थियो। मृत्युको कारण थियो क्यान्सर रोग। लक्ष्मीप्रसाद देवकोटाले 8 वर्षको उमेरमा पूर्णेको जुन भन्ने कविता लेखेको थियो। उनले 10 दिनभित्र सुलोचना महाकाव्य, एक रातभित्र कुञ्जिनी खण्डकाव्य, 3 महिनाभित्रमा शकुन्तल महाकाव्य लेखेको हुनाले उनलाई आँसु कविको उपाधि दिएको थियो। लक्ष्मीप्रसाद देवकोटा रोमान्टिक कवि हुन्। नेपाली साहित्यलाई रोमान्टिक धारामा प्रवेश गराउने उनी विशेष व्यक्तित्व हुन्। उनका प्रकाशित कृतिहरू हुन् मुनामदन, कुञ्जिनी, लुनी, बसन्ती, मेन्दु, खण्डकाव्यहरू हुन्। शकुन्तला, सुलोचना, वनकुसुम, महाकाव्य हुन्। पुतली, भिकारी, छोरा कविता सङ्ग्रह हुन्। लक्ष्मी निबन्ध सङ्ग्रह हुन्। सावित्री सत्यवान नाटक अनि चम्पा एउटा उपन्यास आदि रहेको छ। अनि उनका यस्ता प्रकाशित कृतिहरू धेरै लोकप्रिय मानिन्छ। अब गाइने कविताको चर्चा गरौँ। गाइने भन्नाले सारङ्गी बजाएर गीत गाउँदै हिँड्ने एक प्रकारको नेपाली कलाकार, लोक कलाकार भनेर भनिन्छ। र गाइनेको गुणगान लक्ष्मीप्रसाद देवकोटाले यसरी गरेका छन् कि तिमीहरूलाई मैले यहाँनिर केही पङ्क्तिको चर्चा परिचर्चा गरेर यसरी राखिदिएको छु अनि राम्ररी हेर्ने। कविता यसरी सुरु भएको छ। सागर झरी छाती चिरी पहाडबाट आए, तिन तारे सारङ्गीले छिनभर गीत गाए। कवि आफू एक गाइने भई भन्नुहुन्छ, जसरी पहाडको छाती चिर्दै खोला नालाहरू बगेर सागर झर्छन् उसरी नै म पहाडबाट झरेको एक गाइने हुँ। पहाडको गाथालाई खोला नालाले आफ्नो छातीमा जातिका गौरव गाथा र पीर मर्का समेटी सागर झरे झैँ म पनि विशाल नेपाली जनसमूहमा यी गाथा सुनाउन हिँडेको छु। मसँग एउटा 3 तारे सारङ्गी छ, यसैलाई साथी बनाएर नेपाली जीवनको गौरव गाथा र पीर मर्कालाई गीतको धुनमा गाउँदै हिँडेको छु भनेर कविले यसरी पहिलो पङ्क्तिमा भनेका छन्। लहरासँग मितिरीलाई छन्द मैले पाएँ, कानबाट हृदयमा मैले गुड लाए। यहाँ गाइनेलाई भावनाको लहरासँग गाइनेको सम्बन्ध भएकोमा हर्ष लाग्छ। है, यो भावना मित जस्तै प्रिय छ। यही भावनाले गाइनेको गीत बन्छ, होइन? त्यसरी नै कवि भन्नुहुन्छ कि यी मेरा गीतहरूलाई, मेरा हृदयका भावनाहरूलाई कानले सुनेर अन्तर हृदयले मनन र चिन्तन गरिदिने पनि म जनसमूहलाई निवेदन गर्छु, बिन्ती गर्छु भनेर कविले यसरी भनेका छन्। अर्कोतिर भनेका छन्, अघिको म टुना लाउँछु, आजको म बाला, पछिको म खबर दिन्छु, आँखा जल्दा ज्वाला। कविले भनेका छन् गाइनेको गीतमा चाहिँ तिनै कालको यसरी वर्णन गरिएको छ। जस्तै अघि भनेको अतीत, आज भनेको वर्तमान, पछि भनेको भविष्य। अतीत, वर्तमान र भविष्य तिनै कालको चर्चा यसरी गरेको पाइन्छ। जस्तै अतीत भन्नाले पुर्खाहरूको गौरव गाथा, वर्तमान भन्नाले वर्तमान समयको विसङ्गति, है, अनि भविष्यको अब हामीले कसरी भविष्यमा देश निर्माण गर्न सक्छौँ भन्ने सूचना र सङ्केत पनि गाइनेको गीतको लयमा यसरी सुनाउँदै उनीहरूले हेर्छन्। यसैले यी तिनै कालको सङ्केत दिन सक्ने
शक्ति गाइनेको गीतमा रहेको छ। यी गीतहरूमा चाहिँ सुनेर के गर्छन् मानिसहरूको आँखाबाट ज्वाला फुटाउन सक्छ। आँखा जल्दा ज्वाला भनेको चाहिँ गीतहरूमा गाइनेको गीतहरूमा चाहिँ कस्तो छ, आँखाबाट ज्वाला निकाल्न सक्ने शक्ति भएको गीत रहेको छ। अर्को पङ्क्तिमा सबभित्र रहने जो मिठो राई राई तारभित्र सुत्नेलाई बिउझैँ गाई गाई। तार सबभित्र रहने भनेको चाहिँ सङ्गीत हो है। सङ्गीत मन नपराउने मानिस कोही पनि छैन। सबैभित्र सङ्गीत को मिठास निहित रहेको हुन्छ। यहाँ भनेको छ मिठो राई राई भनेको चाहिँ सङ्गीतको धुनलाई, सारङ्गीको रेटाईको आवाजलाई राई राई भनिएको छ। र कविले के भनेका छन् यहाँनिर भन्दाखेरि चाहिँ गाइनेको गीतभित्रको मिठासमा चाहिँ सचेत र जागृत गराउने शक्ति छ। सुसुप्त अवस्थामा रहेका मानिसहरूलाई पनि जागृत गराउन है जागृत गराउन सक्ने गाइनेको गीतमा शक्ति रहेको छ। आँगन आँगन डुली डुली सानो रङ्गी चरो मोती जस्तो चामल मुठी माग्छ खरी खरी। गाइनेलाई यहाँ एउटा सानो रङ्गी चरोसँग तुलना गरेका छन् है। सानो रङ्गी चरो जसरी आँगन आँगन डुलेर आफ्नो पेट भर्छ, त्यसरी नै गाइनेले पनि आँगन आँगन डुली हिँडेर एक मुठी चामल अथवा मानिसले जे जति चामलको दाना दिन्छन् अन्न दिन्छन् उसको निम्ति गाइनेको निम्ति चाहिँ त्यो कस्तो छ, अनमोल छ होइन, मोती तुल्य छ। किनभने उसले त्यो एक एक मुठी अन्नको दाना बटुलेर उसले आफ्नो जीवन संसार चलाउँछ, घर संसार सुखी पार्छ। यसैले चामल चाहिँ के हो एउटा हाम्रो निम्ति चाहिँ मोती तुल्य अमूल्य, गाइनेको निम्ति चाहिँ अमूल्य छ, मोती तुल्य छ। गाइनेको निम्ति मात्र नभएर मानिसको यो एउटा के हो प्राण हो। चामल खाएर हामी के गर्छौँ, लामो जीवन जिउँछौँ होइन। यसैले यो हाम्रो जीवनदाता तथा यो चामल चाहिँ के हो, मोती जतिकै मूल्यवान वस्तु हो भनेर यहाँनिर चामललाई मोतीसँग तुलना गरेका छन्। यसरी नै गाइनेले चामललाई एक एक मुठी चामललाई बटुलेर लगी उसले आफ्नो घर संसार सुखी पार्न सक्छ। यसैले एक गेडा चामल पनि उसको निम्ति मोती झैँ बहुमूल्य रहेको छ। अनि अन्तिम पङ्क्तिमा हेरौँ, शिशु बैसे बुढा झुल्छन् मेरा सरल गाना, मुठी मुठी भरि ल्याए आँसु जस्ता दाना। जब गाइनेले गीतको लयमा पुर्खाका गौरव गाथाहरू इतिहासका कुराहरू वर्तमान जीवनको विसङ्गति है घटनाहरू अनि आउने भविष्यका के अरे सङ्केतहरू सूचनाहरू गीतद्वारा सुनाउँछन्, तब शिशुदेखि वैश्य मख परेका जवानहरूदेखि लिएर बुढेसकालमा पुगेका सेते केस फुलेका पाकेका मानिसहरूका आँखामा आँसु भरिदिन्छन्। उनीहरूले गाइनेको गीत सुनेर त्यसको शब्द के अरे विचार गरेर है मानिलिएर सुनेर उनीहरू भाव विभोर हुन्छन् र उनीहरूको आँखामा आँसु पनि ल्याइदिन सक्ने शक्ति गाइनेको गीतमा रहेको छ। उसको सरल गीतमा आफ्नै शक्ति छ, गाइनेको सरल गीतमा आफ्नै शक्ति छ भनेर कविले यसरी अघिदेखि नै भनिरहेका थिए। कविता यतिमा अन्त भएको छ र अब यस गाइने कविताको सर्वाङ्ग रूपमा हेर्दाखेरि कविले के भन्न खोजेका छन् भन्दाखेरि चाहिँ कविले गाइने हाम्रो जनजीवनको, नेपाली जनजीवनको एउटा प्रतीक हो है। गाइनेले नेपाली जातीय संस्कृतिको जगेरा बोकेको छ, जगेरा गरेको छ है। र गाइनेप्रति यसरी सहानुभूति प्रकट गर्दै उसको गीतको पूजा कवि गर्न चाहन्छन्। कोही बेला तिमीहरूलाई प्रश्न आउन सक्छ कि कसलाई गाइने भनिन्छ भन्दाखेरि चाहिँ गाइने भन्नाले नेपालीको एक थरीको जात बुझिन्छ। गाइने जात जाति नै हुन्।
गाइनेको खास काम के रहेको छ भन्दाखेरि चाहिँ ज गाइनेको खास काम चाहिँ आजभन्दा अगाडि जब रेडियो टेलिभिजन टेलिफोन डाक तार आदिको अभाव थियो देशमा हर तरहको खबर चाहिँ गाइनेहरूले गीत गाउँदै आँगन आँगन चारेर भन्ने गर्थे। यदि कुनै इतिहासको वीर गाथा सुनाउनु छ या यदि दुश्मनसँग लड्नुलाई सेवा सेना बटुल्नु छ भने पनि गाइनेहरू घर घर घुमी घुमी देश प्रेमको भावना बढाउँथे अथवा सेनाहरू बटुल्ने काम यसरी गर्थे। जसरी अहिले है सेल के अरे मिडिया सेलले जसरी नगर महानगरका खबरहरू है यतानिर गाउँ बस्ती है कुना काप्चाका खबरहरू जसरी बटुलेर संसारभरि नै यसरी सुनाउने काम गर्छ पुर्याउने काम गर्छ, त्यसरी नै त्यति बेलाको समयमा है यी गाइनेहरूले चाहिँ मिडिया सेलको काम उनीहरूले गरेको हामी पाउँछौँ। र कविता यतिमै सिद्धिएको छ, आजलाई यति नै, धन्यवाद।